आमन्त्रणलाई हाम्रो रिक्वेस्टलाई अनुरोधलाई स्वीकार गरेर यो कार्यक्रममा भाग भएर हाम्रा अतिथि सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण नानीहरू छोरीहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। सबैले आफ्नो स्थानबाट आफ्नो तरिकाले सहभागी भइदिनु भएको छ, उहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको विषयमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ अलिकति बृहत रूपमै कार्यक्रम सेट गर्ने सोचेका थियौँ होइन, तर उहाँको कार्यव्यस्तताका कारणले गर्दाखेरि हामीले त्यो सम्पर्क गरेन। र एउटा खुसीको कुरा छ, हामी सबै मगर समुदायहरूलाई एकदमै गर्वको कुरा, खुसीको कुरा र हाम्रो महिला समुदायलाई पनि एकदमै खुसीको कुरा, एउटा इन्सपायर हुने खालको एउटा काम उहाँले गर्नुभएको छ। र सानै उमेरमा एउटा बिबिसीले प्रत्येक वर्ष छनौट गर्ने एउटा 100जना महिलाको सूचीमा हाम्रो नेपालबाट पनि सिङ्गो मगर समुदायको नेतृत्व गर्दै अथवा सिङ्गो नेपालको नेतृत्व गर्दै हाम्रो सपना रोका मगर नानी चाहिँ सिलेक्ट हुनुभएको छ होइन। उहाँ चाहिँ मेची जिल्लाबाट पायो, त्यसलाई एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद दिनुपर्छ हामीले। र हामीले आज चाहिँ एकदमै छोटो समयको कार्यक्रम र उहाँ जस्तै हाम्रो नानीहरूलाई होइन, नानीहरूसँग उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुहोस् र उहाँदेखि सपना नानीदेखि यहाँ सहभागी हुने सम्पूर्ण छोरीहरू नानीहरूले एउटा पाठ सिक्नुहुनेछ भन्ने आशा राख्नु होइन। त्यस कारणले गर्दाखेरि हामीले एउटा सानो परिचयात्मक कार्यक्रम राखेका हौँ र आज यो कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँले आफ्नो अनुभव सेयर गर्नुहुन्छ र त्यसपछि तपाईँहरूले चाहिँ उहाँलाई आफ्नो मनमा लागेको कुराहरू होइन सोध्न सक्नुहुन्छ र उहाँबाट धेरै कुराहरू तपाईँहरूले लिन नेपाल महिला मगर जिल्ला समिति रूपेन्द्रका अध्यक्षज्यू, हाम्रो सचिव लगायत तपाईँहरू सम्पूर्ण उपस्थित भन्छाज्यूहरूले म समाप्त गरिरहेको र बुटोल भन्ने बित्तिकै बुटोलको प्रत्येक गल्ली प्रत्येक चोक बुटोलको त्यो केराहरूसँग म जोडिएको छु भनौँ न, मेरो विगत जोडिएको छ त्यो कुराहरूसँग। मैले सोचेको थिएँ अब म बुटोल अब जिन्दगीमा कहिले पनि पाइला देख्दैन भनेर म गोजीमा 150 रुपियाँ पैसा बोकेर बुटोलको बस स्ट्यान्डदेखि हिँडेको थिएँ म म्याग्दी जानुको लागि भनेर। अब जिन्दगीमा म कहिले पनि बुटोल आउँदैन अब फर्केर, किनकि बुटोलले मलाई सडकको जिन्दगी देखाएको थियो, बुटोलमा म सडकमा बसेको थिएँ र म अब कहिले पनि फर्केर बुटोल आउँदैन भनेर म 150 रुपियाँ पैसा बोकेर बुटोलको बस स्ट्यान्डदेखि बाटो लागेको थिएँ। तर म त समाप्तमा आउनु नै थियो, किनकि मैले हिजोको विगतमा टिकेका पाइलाहरूलाई मेटाउनको लागि, विगतमा छोडेका राम्रा नराम्रा छापहरूलाई मेटाउनको लागि भए पनि म बुटोल आउनु जरुरी थियो। केही समय अगाडि मात्रै म बुटोल आएको थिएँ र आज फेरि आएर चाहिँ तपाईँहरूसँग मगर दिवसकै दिनमा अवसर पाएर यसरी भेट्न पाउँदा खुसी लागेको छ। आज मगर ड्रेसमा सबैजनालाई देखेर कि बल्ल मलाई पनि मगर साँच्चै मगर जस्तो लागिरहेको छ। यो मगरको कुराहरू गर्दा चाहिँ कतिपयले जातीय कुरा गरेको यताउति भन्नुहुन्छ, तर सम्पूर्णलाई म के भन्न चाहन्छु भने म बिबिसीमा नाम आइसके पछाडि मैले आफ्नो घरलाई परिवर्तन गरेर तामाङ राख्नु त हुँदैन नि त, किनकि घरको बाउ जति नै नराम्रो भए पनि बाउ आखिर बाउ नि। बिबिसीमा नाम आयो भने सपना रोका, सपना तामाङ हुँदैन, सपना अरू केही थर हुँदैन त रोका मगर हो, मगर त आखिर मगरै हुन्छ। यतिका धेरै तपाईँहरू उपस्थित गर्दा साँच्चै एकदमै मन खुसी भएको छ। सामान्य रूपमा हेऱ्यो भने मेरो परिवार, मेरो गाउँ, मेरो घर, मेरो म्याग्दी जिल्लामा जन्मेको म। म्याग्दीमा सानो एउटा सामान्य परिवारमा जन्मिसकेपछि आफ्नो शिक्षालाई पुरा गर्नको लागि माध्यमिक तहको शिक्षा पार गरिसकेपछि उच्च माध्यमिक तहको शिक्षा हासिल गर्नको लागि भनेर म उच्च माध्यमिक शिक्षा हासिल गर्नको लागि भनेर म बेनी आएको थिएँ। अब मेरो बानी भने जोसँग पनि सबैजनासँग हाँसेर बोल्ने, जसलाई पनि मनमा पाप नभएको जे कुरा हो त्यही बोलिदिने। कतिपय त्यही कुराले गर्दा पनि मान्छेको नजरमा नराम्रो पर्न गएको छ कि कसैसँग हाँसेर बोले, कसैलाई राम्रो भन्यो भने ए यो त कति उत्ताउली, यो त कति धेरै बोल्ने, यो त कति छुच्ची घमण्डी, त्यस्तो खालको कुराहरू जानेको छ। त्यही राम्रोसँग बोल्ने मेरो बानी, सबैजनासँग एकदमै फ्रेन्डली भएर हाँसेर मनको कुराहरू खोल्ने बानीले गर्दा पनि हिजोको समयमा म आफू गलत थिएन र पनि मलाई गलत बनाइएको थियो र अहिलेको समयमा पनि म गलत छैन र पनि मलाई गलत बनाइएको छ। तपाईँहरूले बिबिसीको नाम सबैको जनाको इन्सपायर भन्नुभयो, तर बिबिसीमा मेरो नाम आउने नै सबभन्दा ठुलो दुर्भाग्य हो। किनकि बिबिसीमा नाम, यदि त्यो बिबिसीमा मेरो नाम आएको त्यो उपाधिलाई मैले
झिकेर अगाडि दिन मिल्थ्यो भने पनि मैले दिने गर्थेँ, किनकि मलाई कसैसँग पनि विवादित हुनु छैन। यहाँ अहिले तपाईँहरूको अगाडि सपनाहरू काममा गर भनेर 2-4वटा कुराहरू राख्ने थियो, तर यो ठाउँसम्म आइपुग्नुलाई साँच्चीकै धेरै गाह्रो भएको थियो। धेरै चुनौतीहरूलाई पार गरेर, धेरै अप्ठ्यारो परिस्थितिहरूलाई पार गरेर अहिले अगाडि यसरी हाँसेर बोलिरहेको हुन्छ। एकचोटि हाँसेर मुसुक्क हाँसेर हामीले फोटोहरू खिचिरहेको हुन्छ, तर त्यो हाँसिसके पछाडिको पीडा चाहिँ फेरि आफ्नो बेग्लै हुन्छ। हिजो म यहाँ बुटवलमा 3-4 महिना लगभग म सडकमै बसेको थिएँ। ट्राफिक चोक चौरादेखिको प्रत्येक ठाउँसँग म जोडिएको छु। हिजो बाटोमा आउँदै गर्दा मैले दाइलाई भनेको थिएँ, ट्राफिक चोकमा रोकेर लस्सी खाऊ न दाइ भनेर मैले भनेको थिएँ। उहाँले हुँदैन नानी, किनकि हिजोको दिनमा तिमीलाई कसैले चिन्दैन थियो, सपना भनेर कसैले चिन्दैन थियो, अहिले तिमीलाई सबैजनाले चिन्छ, त्यही कारणले गर्दा अलिक गाह्रो हुन्छ, बरु घरमै गएर खाउला भनेर होटेलमा आएर मैले लस्सी खाएँ। मैले होटेलमा आएर लस्सी खानु मैले खोजेको थिएन, किनकि मैले हिजोको दिनमा मसँग लस्सी खानुको लागि पैसा पनि हुँदैन थियो कि धेरैजनाले सबैजना ग्रुपमा आएर लस्सीहरू खाने त्यहाँ खेर के पाक्छ त्यो खानुहुन्थ्यो। तर मलाई पनि धेरै खानु मन लाग्थ्यो, अफसोस मसँग खानुको लागि पैसा हुँदैन थियो कि। अनि त्यही कारणले गर्दा मैले दाइले दाइ म त त्यही सम्झेर अनि दाइ बसेर एकचोटि लस्सी खाएर जाउँ भने मैले लस्सीको लागि मैले यहाँ होटेलमा पाउँछ भनेर होइन कि त्यहाँसँग मेरो विगत जोडिएको थियो। हिजोको दिनमा मैले कति धेरै खानु मन लाग्थ्यो, फेभरेट मेरो लस्सी हो कि खानु मन लाग्थ्यो, तर अफसोस त्यहाँ मसँग खानुको लागि पैसा हुँदैन थियो अनि मैले खान सकिनँ थियो, त्यही भएर मैले खाउँ भनेर। अनि आउँदै गर्दा बाटोको प्रत्येक पाइलापछि जति पनि ठाउँहरू हुन्छ त्यो प्रत्येकसँग म जोडिएको छु। अब हिजो आज बुटवलमा धेरैजनाले मलाई बजारिया शरीर बेचेर हिँड्नेसम्म भनेको थिएँ, जुन व्यक्तिहरूले मैले त यस्तो आएन उस्तो आएन भन्ने मान्छेले आज मसँग फोटो खिच नि एउटा भनेर लागि त्यही कारणले गर्दा म गर्नुपर्छ भन्ने किसिमको हौसला लाग्छ। मैले अस्ति मात्रै एलएलबीको क्लास जोइन गरेको छु, हाम्रो लको क्लास जोइन गरेको छु, पढाइ सँगसँगै पनि भन्नुभयो। मैले लको क्लास म त हालै 17 गतिको लागि भन्नुभएको थियो, अनि म त आज नै भयो, म त आज यहाँ अर्को अनि भोलि 17 गते तपाईँहरूको प्रोग्राम सकेर फर्किन्छु भनेको थिएँ। अब म छिटै नै फर्किन्छ, आजको प्रोग्राम सकिहाल्यो अरे। एकदमै धेरै खुसी लाग्यो तपाईँहरू सबैजनाको उपस्थितिले गर्दा। तपाईँहरू सबैमा हाम्रो म जत्रै उमेरकोहरू हुनुहुन्छ सबैजनालाई हेर्दा हामी यत्रै उमेरको छौँ। सबैजनाले भन्नुहुन्छ त मेरो इन्सपायर, त मेरो म तिमीदेखि इन्सपायर भएको, म तिमीदेखि प्रेरित भएको भन्छ, तर होइन। फर्स्टमा तपाईँ आफूले आफूलाई माया गरेर सिक्नु, आफूले आफूलाई तपाईँ आफ्नो हिजो तपाईँ आफूले हेर्दै सुरुमा जसरी हामीले आफ्नो हातमा काट्ने बेला चोट लाग्छ, ब्लड आउँछ, दुख्छ भन्ने हामीले थाहा पाउँछौँ, र त हामीले दोस्रो व्यक्तिलाई दुखाउन सक्दैनौँ नि त। मलाई काट्दा दुख्यो भने उसलाई पनि दुख्छ भने त्यो हामीलाई थाहा हुन्छ। त्यही कारणले गर्दा सुरुमा आफूलाई माया गर्न सिक्नुहोस्, आफूलाई विश्वास गर्न सिक्नुहोस्। हिजोको दिनमा म पनि कतिपय रोडमा यो हाइवेमा म कुद्थेँ कि गाडीहरू आइरहेको हुन्थ्यो, म यो गाडीको मुनि छिरेँ म मर्छु बाँच्दैन त्यस्तो दिमागमा आउँथ्यो कि म केही पनि गर्न सक्दैन, अब म जिन्दगीदेखि हारेँ भनेर धेरै समय यो रोडहरू कुद्ने। खोलाको मलाई चाहिँ स्विमिङ गर्न आउँदैन, खोलाको किनारमा कुद्ने डोरी लिएर हिँड्ने गर्छ कि, र जिन्दगीमा जित्नुभन्दा ठुलो कुरा हिम्मतमा हार्नु जस्तो लाग्छ कि हिजोको दिनमा म मरिहालेको भए 2-4 जनाले धेरै सताइरहेको थियो, दिक्क पऱ्यो भनेर 2-4 जनाले देखाएको त्यो आँसु झार्नुहुन्थ्यो होला, पक्कै पनि 2-4 दिन बिर्सिनुहुन्थ्यो होला। तर त्यो हिजोको दिनमा मऱ्यो होइन, एकचोटि मरेर बाँचेको अब मरेको मान्छेहरूलाई किन नगर्नु त भन्ने कुराले गर्दा नै तर तपाईँहरूलाई 2-4वटा शब्दहरू मैले बोल्नको लागि र तपाईँलाई सुन्नको लागि योग्य भएको छु। हामीले यसरी आकाशमा हेरिन्छ कति धेरै ताराहरू देख्छ, यतिका धेरै ताराहरूको बिचमा पनि एउटा ब्रह्माण्ड, एउटा पृथ्वी भनेको ज्वलन्त उदाहरण नै छ। हरेक कुरा हाम्रो माथि हेरिन्छ, माथिबाट तल हेर्दा हाम्रो एउटा पृथ्वीभित्रको यतिका धेरै देशहरू छ, हाम्रो 7 अर्ब मान्छेहरूभित्रको एउटा हाम्रो देश नेपाल देशभित्रको एउटा सहरभित्रको एउटा गाउँभित्रको एउटा टोलभित्रको एउटा घर र घरभित्रको एउटा कोठा, अनि कोठाभित्रको सबैको समस्या केही पनि हुँदैन। बाहिर हेर्यो भने प्रत्येक मान्छेलाई समस्या भने कस्तो समस्या समाधान हुनुको लागि हुन्छ। मलाई समस्या भयो, मैले अब केही पनि गर्न सक्दिनँ कि म अब हुँदैन बाँच्दैन भन्ने कुराहरू म प्रत्येकलाई के भन्छु भने एकदम आफ्नो आत्मविश्वास भइसके पछाडि नै गरिन्छ जस्तो लाग्छ कि। अहिले धेरैजनाले दाह पनि गर्नुहुन्छ, धेरैजनाले रिस पनि गर्नुहुन्छ हाम्रो म किन यसरी अगाडि आइरहेको छ भनेर, तर म त कसैलाई पनि विवादित म आफू अगाडि आएर कसैलाई पनि मैले पछाडि पार्न चाहदिनँ कि, बरु म आफू नै पछाडि भएर अरू अगाडि आउनुपर्छ है भन्ने कुराले म सबै अगाडि बढ्छ। आजभोलि अर्को सपना आयो, यस्तो सपना आयो, उस्तो सपना आयो भन्नुहुन्छ, म त त्यही चाहन्छु म जस्ता 1000 सपनाहरू अगाडि आउनुपर्छ। अब किनकि बेवारिसीको व्यवस्थापन मैले गर्छु, अब म मात्रैबाट सम्भव हुँदैन नि त। यतिका धेरै नेपाल अधिराज्यभरिका यतिका धेरै बेवारिसीहरू छन्, सडकमा मान्छेहरू छन् कि म एक्लैबाट त पक्कै पनि सम्भव हुँदैन। म जस्तो 1000 सपनाहरू अगाडि आइसके पछाडि नै बल्ल हामीले बेवारिसीको व्यवस्थापन गर्न सकिन्छ। त्यही कारणले गर्दा तपाईँहरू मैले कुनै काम गर्दै गर्दा मैले दोस्रो मसँगै हिँडेको साथीले के भन्छ, हामी आजभोलि युथहरूमा कस्तो हुन्छ भने मैले एउटा राम्रो काम गर्छु,
मसँगै हिँडेको साथीले खिल्ली उडाउँछ, हाँस दिन्छ, जिस्काउँछ, त्यो कुराले गर्दा हामीले केही गर्न सकिरहेको थिएन। म के भन्छु भने मैले त लास्ट पोल्छु पशुपतिमा, म जस्तै धेरैजनाहरू केटाकेटीहरूसँगै आइरहेको हुन्छ, जिस्काउँछ, खिल्ली उडाउँछ। तर तपाईँहरूलाई कसरी जिस्काइरहेको छ, खिल्ली उडाइरहेको छ भने तपाईँहरूले यो सोच्ने कि तपाईँहरू सही मार्गमा हुनुहुन्छ। राम्रो कामलाई नै त खिल्ली उडाउने गर्छ नि त हाम्रो समाजमा। अनि मैले यो काम गर्दै गर्दा दोस्रो व्यक्तिले के भन्छ त्यो नसोचिकन मैले यो काम गर्दै गर्दा म आफू खुसी छु कि छैन त, अनि मैले यो काम गर्दै गर्दा मैले समाजलाई र दोस्रो कोही व्यक्तिलाई राम्रो दिन सकेको छु कि छैन त भन्दा अगाडि मैले साँच्चीकै राम्रो भइन्छ होला। अब म मेरो लागि आफू दबिएको छ, आफू पीडामा छ, मेरो लागि दोस्रो व्यक्ति बोल्ला, अरू बोल्ला भनेर होइन। पहिला म बोल्छु, मबाट सुरुवात गर्छु र दोस्रो व्यक्तिलाई बोल्नको लागि प्रेरित गर्छु भनेर अगाडि बढ्नुपर्छ। अब मान्छे त अलिकति राम्रो देख्यो भने पनि किन राम्रो भएको होला, अलिकति नराम्रो भयो भने किन यति नराम्रो भएको होला, राम्रो भए पनि सुख छैन, नराम्रो भए पनि सुख छैन कि। अब हिजो म सडकमा थिएँ, मान्छेले मलाई अनेकौँ लालचनाहरू लगाउँथ्यो कि यो बाटोमा हिँड्ने बेला बुटोलको परिवेशमा हिँड्यो भने, बुटोल भनेको बोर्डर साइड पर्छ, धेरैजना व्यक्तिहरू ड्रग एडिक्टहरू हुनुहुन्छ, सडकमा बस्ने व्यक्तिहरू। उहाँहरूले मलाई यति नराम्रो दृष्टि लाउन खोज्नुहुन्थ्यो, कुदृष्टि लाउन खोज्नुहुन्थ्यो। म उहाँहरूबाट बस्दै हिँड्नु मलाई एकदमै धेरै गाह्रो पर्थ्यो। अनि म यो चौराको पुलिस चौकीको बाहिरपट्टि हरेक समय बस्ने गर्थेँ कि। अस्ति हाम्रो गोर्खा युवा सशक्तिकरण हाम्रो दाइहरू हुनुहुन्छ यहाँ, उहाँले कार्यक्रम राख्नुभएको थियो। म आएर उहाँले म आउनुभन्दा पहिला म बुझ्नको लागि भनेर चौकीमा जानुभएको रहेछ। अनि त्यहाँको मैले देखिरहेको थिएँ सबै यो बहिनी भनेर राख्नु रहेछ कि। अनि कार्यक्रममा त्यो चौकीको बाहिर बस्ने दाइलाई, गार्डलाई बोलाउनु भएको थियो, म त देखेको थिएन। अनि पछाडि अचानक आएर मलाई टिका लगाएर रुँदै भन्नुभयो कि त्यो दाइले, बहिनी तिमी जिउँदैछौ भनेर भन्नुभयो कि। सबैजनाबाट आश मारिसकेको, माया मारिसकेको मान्छे अहिले तपाईँहरूको अगाडि यसरी बोल्न योग्य भएको छु भने असम्भव भन्ने कुरा त केही पनि छैन नि त। बस आफू बलियो हुनुपर्छ। मान्छेले त कुरा गरिरहेको हुन्छ, अहिले केही राम्रो राम्रो गर्न खोजिरहेको छु, धेरै चरित्र हत्याहरू गरिरहेको छन्, मेरो नचाहिने कुराहरू एडिट गरेर, फोटो एडिट गरेर सपनाको चरित्र हत्या गरिरहेको छन्। तर कसैले मेरो बारेमा नराम्रो भन्छ भने म उनीहरूसँग दोहोरो प्रतिक्रिया कहिले पनि गर्दैन कि। म त हाँसेर जवाब दिन्छु। जसको जति बुझ्न सक्ने क्षमता हुन्छ उसले अरूको बारेमा त्यति नै लेख्छ र सोसियल मिडियाहरूमा त्यति नै बोल्छ। बिचरा मलाई त दया लाग्छ कि उसको यस्तै बुझाइले गर्दा आगामी दिनहरूमा उसको भविष्य कस्तो हुने हो भन्ने त्यो लाग्छ। म कहिले पनि कसैले मलाई अगाडिबाट छुरा लिएर हान्नु आइरहेको छ भने कस्तो राम्रो फुल लिएर आएको त्यो देख्छु कि। मैले कहिले पनि दोस्रो व्यक्तिलाई मैले गलत भन्ने देख्दैन। अनि त्यही कुराहरूले गर्दा पनि सबैको अगाडि राम्रो हुने, सबैको अगाडि राम्रो गर्दा पनि त अब नराम्रो भइदियो रहेछ। अब हिजो अस्तिको दिनमा यहाँ बुटोलमै मैले एकचोटि अगाडिको कल्ती आउने बेलामा जिन्दगीमा तसँग दोहोरो भेट नहोस्, तसँग कहिले पनि त्यो अनुहार हेर्न नपरोस् भन्ने व्यक्तिहरू मेरो हेर्न आउनु त्यो नै मैले जीवनमा रमाएको ठुलो उपलब्धि हो। त मैले उहाँलाई हाँसेर भनेको थिएँ, तपाईँले त मेरो अनुहार जीवनमा कहिले पनि हेर्दिनँ भनेर त्यति मलाई हेपेर उता फाल्नु भएको थियो। एउटा तल्लो स्तरको व्यक्तिलाई मैले व्यवहार मलाई गर्नुभएको थियो, मेरो अन्तर्वार्ता लिनुहुन्छ र तपाईँलाई त्यो दिन्छ र भनेर भनेको थियो। उनीहरू एक शब्द पनि बोल्न सक्दैन कि। दुःख लाग्छ अब कहिले कहिले हामी अगाडि बढ्ने क्रममा मान्छेले राम्रो गर्दा गर्दै पनि नराम्रो बनाउँछ, सपना यस्तो उस्तो यताउति भने हिजोको समयमा यो नराम्रो हो, यसलाई कारवाही गर्नैपर्छ भन्ने मान्छेहरू आज फेरि त्यो राम्रो हो त्यसलाई उस गर्नुपर्छ। यस्तै छ हाम्रो नेपाली समाज। आफूबाट सुरुवात गर्ने राम्रो बनाउनको लागि अब नेपालीभन्दा कतिपय त्यस्तो नेपालीहरू पनि हुनुहुन्छ तपाईँहरू जस्तो, जसले अलिकति तल्लो स्तरमा पुगेको मान्छेहरूलाई माथि उठाउनुपर्छ, हौसला दिनुपर्छ भन्ने साथ दिनुहुन्छ। तर पनि कतिपय त्यस्तो व्यक्तिहरू हुनुहुन्छ यसलाई कसरी गिराउन सकिन्छ, यसलाई कसरी लडाउन सकिन्छ। मलाई धेरैजनाले लडाउन खोजिरहेको हुन्छन्, धेरैजनाले खुट्टा तान्न खोजिरहेको हुन्छन्, तर पनि म कहिले पनि डगमगाउँदिनँ किनकि हिजोको बेलामा मरेर बाँचेको मान्छे हो। अबदेखि मलाई मर्नको लागि त कुनै डर छैन, तर पनि मलाई डर के कुराको लाग्छ भने त जति पनि तपाईँहरूले मलाई विश्वास गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अब आगामी दिनमा यतिका धेरै हौसला साथ दिँदै आइराख्नु भएको दिनुहुन्छ। मलाई त्यो मर्नकोदेखि डर लाग्दैन। मलाई कति तपाईँहरूले गर्नुभएको त्यो विश्वासमा डगमगाउँछु कि त्यो विश्वासमा मैले कमी आउन दिन्छु कि भन्ने डर लाग्छ। त्यो विश्वासमा कमी ल्याउनको लागि धेरै कोसिसहरू गरिरहेको छन् मान्छेहरू, कसार मसार मेरो पछाडिबाट टानिरहेको छन् कि। 10 जनाले पछाडिबाट टानिरहेको हो, तपाईँ यस्तो 20 जनाले माथिबाट हात दिनुहुन्छ मलाई अगाडि बढ है नानी हामी छौँ तिम्रो साथमा भनेर हात दिनुहुन्छ भने त्यो 10 जनाको तुलनामा तपाईँहरूले 20 जना बढी पक्कै पनि हुनुहुन्छ। आगामी दिनमा पनि तपाईँहरूको यो माया साथ हौसला मलाई सधैँ यसै गरिरहन्छ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु। एकदमै धेरै धन्यवाद हाम्रो नेपाल मगर सङ्घ महिला मगर सङ्घ रूपेन्देहीका सम्पूर्ण इन्डिया टिमलाई। त्यतिका धेरै जोस जागर हौसला लिएर अगाडि बढिराख्नु भएको छ। छिट्टै नै हाम्रो यो नेपाल महिला मगर सङ्घ रूपेन्देहीले एउटा शिखरमा पुगेको हामी सबैले देख्न पऱ्यो। तपाईँहरूसँग फेरि पनि दोस्रोचोटि पनि अन्तर्क्रिया गर्ने मौका हो भन्ने कसरी मतलब कि विश्वास आयो, आँट आयो कसरी नाम के मेरो साथी
नमस्कार सबैजनालाई, म आमिर इस्लामी मगर। मेरो प्रश्न चाहिँ यस्तो छ, उहाँ के भन्छ अब त्यति दुःख झेलेर पनि होइन, त्यति दुःख त्यत्रो मैले दुःख पाएर बुटो सडकमा लाचार भएर हिँडेर पनि त्यो भित्र मनमा कसरी एउटा पोजिटिभ भाइब्स आयो कि जिन्दगीमा मैले केही गर्न सक्छु र अगाडि बढ्न सक्छु भने मैले के गर्नुपर्छ भन्ने खालको आँट चाहिँ त्यस्तो स्थितिबाट गुज्रिएर पनि हजुरलाई कसरी आयो होला यसरी। अनि हरेक लाइफमा त अब पोजिटिभ नेगेटिभ सबै खालको सिचुएसन आइहाल्छ नि, नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ इन्टेन्सन कसरी राख्नु होला। दिनमा विगतमा म मरिहालेको भए सुरुमा मैले फर्स्टमा मैले व्यवहारिक एउटा सर्को सरल गर्ने बेला सफा 17 वर्षको एउटा केटीको सर्को मैले व्यवस्था गर्नुभएको थिएँ। 17 वर्षको त्यति बेला म पनि 17 वर्षकै थिएँ। पहिलो सब व्यवस्थापन गर्ने बेला म 17 वर्षको थिएँ। त्यति बेलामा सब व्यवस्थापन गर्ने बेलामा जब मैले लास्टको पर्दालाई यसरी हटाएको थिएँ म एकदमै धेरै हाल्थेँ को होला यो केटी, कहाँबाट यसरी व्यवहारिक गर्नु परेर यसको आमा बुवा कहाँ होला, कसरी होला। शरीर त केही पनि थिएन, आकार पनि थिएन, कङ्काल मात्रै भएको थियो। तर त्यो शरीर केटीको थियो नि त, त्यो 17 वर्षको हामीले पत्रमा टयले हामीलाई दिएको पत्र अनुसार त्यो केटीको उमेर अन्दाजी 17-18 वर्षको थियो। हिजोको बेलामा म मरेको भए के थाहा, अहिले बडी टिचिङ हस्पिटल अथवा कुनै हस्पिटलको सबगृहभित्रै म लासमाथि थुप्रेको अवस्थामा पो हुने कि। त्यही कारणले गर्दा त्यो ठाउँबाट उठेर आइसके पछाडि अब व्यवहारिक चाहिँ मरेको मान्छेको लागि किन नगरौँ भन्ने प्रेरणा मलाई मेरो विगतको कि सबै मान्छेको प्रेरणा कसैको को हुन्छ। हामीले पृथ्वीनारायण शाहलाई चिन्छौँ भने पृथ्वीनारायण शाह भन्ने बित्तिकै नेपाली एकीकरण गर्ने भन्ने चिनिन्छ। नेपाली एकीकरण कसले गर्यो भने पृथ्वीनारायण शाहले। हामीले अनुप लिम्बूलाई कसैले पनि चिन्छ, चिन्दैन, किनकि अनुप लिम्बू मेरो दादा हो, तपाईँले कहिले चिन्नुहुन्छ। पृथ्वीनारायण शाहले आफैले चिन्ने काम गरेको थिए, आफैले योग्य भएर नेपाली एकीकरण गरेको थिएन त हामीले पृथ्वीनारायण शाह भन्ने बित्तिकै नेपाली एकीकरण गरेको भन्ने चिन्छ। सुरुमा आफू बलियो भएर आफू आत्मविश्वास भएर मैले यो काम गर्न सक्छु, किन नसक्नु, मैले दोस्रो व्यक्तिले यो काम गरिरहेको छ भने मैले किन नसक्नु भन्ने त्यो पोजिटिभ भाइब मनमा लिएर अगाडि बढ्नुपर्छ। अनि त्यो मलाई इन्सपायर चाहिँ म मेरो विगतदेखि नै, म मेरो पास्टदेखि नै भएको थिएँ। मान्छेले जिउँदो हुँदासम्म अनेकौँ घमण्डहरू गरिरहेको हुन्छ, यति मेरो यो तेरो त्यो मेरो यो मेरो एक आपसमा एकदमै हानाथाप भएको हुन्छ, झगडा भइरहेको हुन्छ, घरमा अलिकालु कुराहरू लडिरहेको हुन्छ। मृत भइसकेपछि मान्छे मरिसकेपछि नि त्यो मृत शरीरको सम्मानसँग सद्गत हुन पाउने त्यो मरेको मान्छेको अधिकारको कुरा हुन्छ। त्यही कारणले गर्दा उसको कर्म अनुसार स्वर्ग नर्क जाने, उसको कर्म भएपछि उसले जीवनभरि गरेको कर्म अनुसार उसको स्वर्ग नर्क जाने बाटो तय हुन्छ। तर त्यो स्वर्ग नर्क जानको लागि पनि पहिलो ढोका हामीले खोलिदिनुपर्छ। यसरी जब हामीले व्यवहारिक सबको सद्गत गर्छौँ यो सबै कुजिएको हुन्छ कि एकदम कुरूप भएर बसिरहेको हुन्छ। जब हामीले डाकबत्ती दिएर त्यसरी बिस्तारै हातहरू फुक्दै गएर आफ्नो आकारमा आउँछ कि आकारमा आइसके पछाडि बल्ल सिधा भएर त्यो लास झर्छ। एकदमै हड्डी मात्रै अनि कथ्याङ्ग्रेको त्यो कुरूप भएको एक डल्लो परेको हुन्छ नि त कतिपय त। त्यति बेलामा हामीले जब दागबत्ती दिन्छ आगो जब उसको शरीरमा पस्दै जान्छ त्यसपछि बिस्तारै त्यसको शरीरको हाडहरू फुल्दै जान्छ र बल्ल सिधा आकारमा आएर उसको अन्त्य हुन्छ कि। अघिसम्म घमण्ड गरिरहेको मान्छे अहिले खरानी भएर मर्नु बित्ताले त्यो घमण्ड के गरिरहेको। त्यही कारणले अब मेरो विगतबाट नै म इन्सपायर भएको थिएँ। यो पोजिटिभ भएको थिएँ कसरी आयो भन्दा म हिजोको दिनबाट नै मेरो त्यो कुरामा सोच आयो र म सोचेको भन्ने बित्तिकै त म जति बेला आफूले थाहा पाउने भयो त्यति बेलादेखि नै म सोच गर्दै आएको थिएँ। अझ पनि यहाँ ट्राफिक चोकको कतिपय यहाँ बस्दाको कतिपय भाइ बहिनीहरू छ, साना भाइ बहिनीहरू छ, त्यहाँ गयो भने त्यो भाइ बहिनीले मलाई चिन्छ कि दिदी कहाँ जानुभयो यतिका वर्षसम्म भनेर। 3 वर्ष 4 वर्ष अगाडिको मेरो भाइ बहिनीहरूले सानो सानो बच्चाहरूले मलाई चिन्छ कि म त्यहाँ गयो भने। अस्ति म 2 वर्ष अगाडि आउने बेलामा एउटा दृष्टिबिन दाइ दिदीहरू टिम थियो, दृष्टिबिन दाइ दिदीको जसले आँखा त्यो गीत गाएर माग्दै हिँड्दै गर्नुहुन्थ्यो। जति पनि हाट बजारहरू लाग्छ नि त, बुढाउनु प्रायः हाट बजारहरू लागिरहेको छ। हाट बजार लाग्ने बेलामा गीत गाएर उहाँहरूले माग्नुहुन्थ्यो। त्यति बेलामा मैले उहाँहरूलाई सहयोग गर्थेँ कि अब अन्ध दृष्टिबिन भन्ने बित्तिकै कतिपयले होच्याउने प्रवृत्तिहरू हुन्छ, उहाँहरूले होच्याउँदा मैले उहाँहरूले त्यो कलेक्ट गरेको पैसाहरूलाई मैले सम्पर्क गरेर दिने, मैले कुनै कुरा त्यो बोर्डमा लेखेर अनि दिने गर्थेँ। अनि उहाँहरूले गर्नुहुन्थ्यो। अस्ति 2 वर्ष अगाडि म 1 वर्ष अगाडि म आइसके पछाडि मैले उहाँलाई धेरै खोजिसकेपछि बल्ल लास्टमा मैले उता देवीनगर समथिङ कता त्यो हाट बजार लाग्ने ठाउँमा मैले उहाँलाई देखेँ। मैले बोलाएन कि फर्स्टमा मैले बोलाएन र मैले छोडेको मात्रै थिएँ। उहाँहरूले मेरो स्पर्शले मलाई चिन्नुहुन्थ्यो। नानी 2-3 वर्षसम्म कहाँ हुनुहुन्थ्यो तिमी भनेर एकदमै ढुरु रुन थाल्नु। त्यो त हामीले मैले छोडेको थिएँ नि त त्यो छाप। त्यही कारणले गर्दा नि त उहाँहरूलाई चिन्नुहुन्थ्यो। अन्त त्यही उहाँहरूसँग त्यो माया ममता आफूले यो सोसल गर्नुपर्छ भन्ने भावनाले गर्दा नै मेरो यो टिमले आएको थियो, सोच आएको थियो। अनि यो पढाइ लगाएर सोसल वर्कर कसरी गाउनुहुन्छ भनेर अस्मिता थापा भन्नुभयो है।
मेरो पढाइलाई र यो सोसल वर्कलाई कन्टिन्यू हुन्छ। हामीले व्यवसाय सबहरू दिनदिनै सपोर्ट गर्नुपर्छ भन्ने छैन। आफ्नो पढाइलाई मेरो पढाइ बिहान हुन्छ, कलेज बिहान हुन्छ, तर पहिले पढाइ र आफ्नो यो सोसल वर्कलाई सँगसँगै लानुपर्ने हुन्छ। धेरै गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ। अब एकतिर पढिरहेको हुन्छ, ध्यानमा पढाइमा ध्यान गइरहेको हुन्छ, ट्याक्क एकजनाले सपना यस्तो रे उस्तो रे भन्ने कुराहरू आउँछ नि त। अनि त्यो पढाइ नै त्यो पढ्ने माइन्ड नै डाइभर्ट भएर कता जान्छ पढ्नै सक्दैन कि मेरो कतिपयसम्म। मलाई चाहिँ पढ्नु लाग्यो भने त्यही पढाइमै ध्यान हुनुपर्छ र त्यो बिचमा अरू कसैले ध्यान गयो भने त्यो सबै अगाडि पढेकोहरू पनि सबै बिर्सिन्छ कि मैले। अनि त्यस्तो कुराहरूलाई एकदमै गाह्रो भइरहेको छ अहिलेको दिनहरूमा। यता सपना यस्तो रे सपना यता रे त्यो म कसो भन्नु त तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँले अन्दाज गर्नु यस्तो छ होला, यस्तो गर्नुसक्छ यस्तो। तर आफू को भनेर सिर्फ आफूलाई मात्रै थाहा हुन्छ नि त। म यस्तो छु भनेर म आफैलाई मात्रै थाहा छ, तर मैले सुन्दै नसुनेको मेरो बारेमा हुँदै नभएको कुराहरू दोस्रो व्यक्तिको मुखबाट सुन्नु पाइन्छ कि मलाई अचम्म लाग्छ। यस्तो पनि थिए र म जस्तो लाग्छ कि बेला बेलामा यस्तो पनि हुन्छ र जस्तो लाग्छ कि। त्यही कारणले गर्दा यसरी यो मेरो सोसल वर्कलाई सँगसँगै लानुको लागि धेरै गाह्रो परिरहेको छ। अब भोलि सकेट दिनदिनै गर्नुपर्ने सकेटलाई मैले आज लास्ट सकेट गर्छु, भोलि लास्ट सकेट गर्छु, पर्सि लास्ट सकेट गर्नु भन्दा बरु त्यो 3 दिनको लास्टलाई निको पर्सि म एकैचोटि सकेट गर्छु नि त। त्यही कारणले गर्दा पढाइलाई रोजगारी सधैँ गर्नु पनि हुन्छ। मान्छेहरूको लगन थापा यो गोरेबहादुर हजुर उहाँहरू अनि हाम्रो जति पनि विभूतिहरू हुनुहुन्छ उहाँहरू भन्ने बित्तिकै आनन्द आउँछ कि किसिमको मनमा। उहाँले त्यस्तो गर्न सक्नुभएको थियो भने हामी किन नगर्नु त्यो सोच आउँछ कि उहाँहरूले गर्दा नै त्यस्तो लाग्छ कि उहाँहरूले त्यसरी लखन थापा हाम्रो उनीहरू भनेको सपुतहरू हुन्छ नि, उहाँहरूले गर्दा त्यसरी देशको लागि त्यसरी खटिएर त्यसरी मरिमेट्नु हुन्थ्यो भने हामीले किन नगर्नु त। उहाँहरूले गर्नुभएको छ भने उहाँ पनि मान्छे, हामी पनि मान्छे। उहाँ पनि कुनै आमा बुवाको कोखबाट जन्म लिनुभयो, हामी पनि आमा बुवाकै कोखबाट जन्म लिनुभयो। उहाँले त्यसरी देशमा आफ्नो नामलाई स्थापित राख्नुभएको छ। अझै पनि उहाँ हुनुहुन्न, तर पनि लखन थापा भन्ने बित्तिकै हाम्रो अनुहारमा अनायासी खुसी आउँछ कि अनायासी हाँस आउँछ नि त हाम्रो मुहारमा। हाँस आउँछ उखो आऊ जस्तो लाग्छ नि त। उहाँले त्यसरी गरिराख्नु भएको छ र त उहाँले त्यति दुःख गर्नुभएको थियो नेपालको लागि, नेपाल एकीकरणको लागि, नेपाललाई जोगाउनुपर्छ भनेर त्यसरी दुःख गरिराख्नु भएको थियो र त उहाँहरूको नाम लिने बित्तिकै हाम्रो अनुहारमा खुसी आउँछ नि त। दोस्रो व्यक्तिको अनुहारमा हामीले जबरजस्ती मेरो नाम लिने बित्तिकै हाँस भनेर भन्ने होइन कि हाम्रो नाम आउला उनीहरूको अनुहारमा अटोमेटिक खुसी आउनु पऱ्यो कि हो। कसैले सबैजनाले राम्रो भन्नुपर्छ भन्ने हुँदैन। हामीले 2-4जनाले नराम्रो भन्ने भएन भने त जिन्दगी बढाएका पोस्टमा यो रिस राग भएन भने त जिन्दगी जिउनुको मजै हुँदैन। 2-4ले पछाडिबाट लात हानिरहेको हुन्छ, आफू दौडेर अगाडि बढ्नुपर्छ र त मजा आउँछ नि जिन्दगी। जुन रूपमा लत्रम्म फलिरहेको हुन्छ त्यही रूपमा नै मान्छेले झटारो हाम्रो फल जानुपर्छ नि त। त्यही कारणले गर्दा खुसी लाग्छ तपाईँले उहाँको नाम लिइदिनु भयो। हाम्रो यो मैले चाहिँ अर्को सपनाको चाहना समृद्धि नेपाल संस्था अस्ति भर्खर राखेको छु। यो हामीले चाहिँ कुनै फाउन्डेसन सुरुमा मैले हाम्रो घर नेपाल भनेर राख्न खोजेको थिएँ कि जति पनि सडकमा बस्ने मान्छेहरू हुन्छ उहाँहरूलाई त्यो फिल नहोस् कि कहाँबाट आएको भन्दा म त हाम्रो घरबाट भन्ने त्यो अनुभूति उनीहरूलाई होस् कि। किनकि हाम्रो घर नेपाल नामै भइसक्यो भने कहाँबाट आएको भनेर सोद्धा हाम्रो घरबाट आएको म भन्छ नि उनीहरूले। दोस्रो व्यक्तिलाई पनि कुनै ठाउँबाट म यो ठाउँबाट आएको हो नभन्नुहोस् भन्ने चाहनाले मैले हाम्रो घर नेपाल राख्न खोजेको थिएँ। तर अफसोस अहिले यो नेपालभरि लगभग 50,000वटा भन्दा बढी एनजिओहरू दर्ता भएको छ कि यो फाउन्डेसनहरू घरहरू आश्रमहरू बढी भएको कारणले गर्दा नेपाल सरकारले रोक लगाएको छ यो आश्रम फाउन्डेसनहरू खोल्नको लागि। त्यही भएर सपनाको चाहना समृद्ध नेपाल भनेर नाम राखेको छ। यसले जति पनि सडकमा रहेका जीवित बेवारिसीहरू हुन्छ, जिउरे बेवारिसीहरू हुन्छ उनीहरूको लागि सकेसम्म घाँस कपासको व्यवस्था गर्नु। उनीहरू सडकमा फसेर बसिरहेको हुन्छ, अल्पत्र कुलतमा फसेर बसिरहेको हुन्छ। जब उनीहरूलाई हामीले सुधार केन्द्रमा लैसके पछाडि हामीले उनीहरूसँग उनीहरूलाई राम्रो बनाइसके पछाडि त उनीहरूले आफ्नो सिप अनुसारको काम गर्न सक्छ नि त। राम्रो भइसके पछाडि उनीहरूले काम गर्न सक्छ, उनीहरूलाई दक्षता अनुसार उनीहरूलाई सिपमूलक तालिम दिइन्छ। र बेवारिसी व्यवस्थापन हामीले बेवारिसी सबहरूको व्यवस्थापन जति पनि नेपाल अधिराज्य भएका बेवारिसी सबहरू हुन्छन् आज नहोला भोलि नहोला 1 वर्ष नहोला 2 वर्ष नहोला 5 वर्ष भइसकेको पनि हुन्छ नि त। सबै मिलेर गर्ने त हाम्रो बुटोलमा पनि अब चित्ते आउँछ। हामीले सरकारी अस्पतालमा थाहा पाएअनुसार 18वटा सबहरू बेवारिसी सबहरू अझैसम्म पनि पुगेको अवस्थामा धेरै पहिलादेखिको बेवारिसी सबहरू छ भन्ने सुन्नेमा आएको छ मलाई। अनि अब हामी पनि छिट्टै पनि बुटोल आउँछौँ। बुटोल आइसके पछाडि फेरि तपाईँहरूको साथसँग सबैजना मिलेर हामी बेवारिसी घुम्न लागि जानुपर्छ। बेवारिसीमा बसेका व्यक्तिहरूको आफन्त बन्नुपर्छ। त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ भने धेरै अपेक्षा गर्छु। मेरो सपनाको चाहना समृद्ध नेपाल यो संस्थालाई मैले कहिले पनि मेरो भन्दैन कि संस्थामा जति पनि कार्य हाम्रो यो जति पनि कार्य समितिहरू हुन्छ म एउटाबाट त्यो संस्था कहिले पनि चल्दैन, त्यो संस्था कहिले पनि अगाडि बढ्दैन। कतिपयले भन्नुहुन्थ्यो कि म पहिला काम गर्ने बेलामा मेरो संस्था मेरो बाउको मेरो बाउ पनि होइन तेरो बाउ पनि होइन मेरो संस्था भन्ने घमण्ड गरेर भन्नुहुन्थ्यो कि तर संस्था कहिले पनि एउटा व्यक्ति हो। जति पनि
कार्य समितिहरू हुन्छ त्यहाँ भित्रको प्रत्येक कार्य समितिले गर्दा उनीहरूलाई हात हौसला उनीहरूको हाते नगरले गर्दा नै संस्था अगाडि बढ्छ। त्यही कारणले त्यो छपलाको जान संविधान नेपाल तपाईँहरूको पनि संस्था हो, हामी सबैजनाको संस्था हो। त्यसलाई मिलेर तपाईँ हामी सबैजना अगाडि बढाउँछौँ।